पार्टी कति अब हामी त बिजेपी पार्टी पोलिटिकल पार्टी सायद जहिले पनि एक्टिभै हुन्छौँ हामी सो जति छ त हामी पनि इलेक्सनलाई वेलकमै गर्छौँ तर अब कोर्टले दिएको निर्देश हो अब इलेक्सन कमिसनले दिनुपर्छ खास इलेक्सनको निर्देश इलेक्सन कमिसनले अब कहिले निर्देश दिन्छ तर हामी अब प्रिपेयर छौँ इलेक्सनलाई इलेक्सन हुनु पनि पर्छ र अहिले त पाहाडमा फेरि अर्को नयाँ पार्टी आउने हल्ला पनि चलिरहेको छ सपोज इलेक्सन पनि डिक्लेयर भयो भने नयाँ पार्टी पनि फर्म भएको खण्डमा तपाईँहरूलाई कतिको च्यालेन्जिङ राम्रो हो नि पार्टी खोल्दाखेरि मान्छेले केही नै पाउँछ नि त किन पार्टी खोलेपछि मान्छेले केही न केही दिनुपर्छ एउटा इन्भा एउटा त्यो मान्छेले एक्सपेक्टेसन गर्छ त्यो त्यो सिर्जना भएको छ नि त पोलिटिकल पार्टी पोलिटिकल पार्टी जति खोले मान्छेले त्यति एडभान्टेज पाउँछ अनि पर्फर्मेन्स यति अझै लिडरहरूले अझै राम्रो गर्नु पाउँछ पर्छ नि अब कम्पिटिसन हुन्छ नि सो दिस इज अब यही हो डेमोक्रेसीमा जति पोलिटिकल पार्टी खुल्यो त्यसलाई म राम्रै प्रकारले हेर्छु पोजिटिभली हेर्छु किन पब्लिकलाई नै फाइदा हुन्छ किन जति पोलिटिकल पार्टी खोलेपछि केही न केही त दिनै पर्यो मतलब एक्सपेक्टेसन राख्छ उहाँहरूले पनि पर्फर्मेन्स गर्नै पऱ्यो नि त तर च्यालेन्ज म यसलाई दिँदिनँ किनभने अब यो पब्लिकको हातमा छ कसलाई राख्ने कसलाई नराख्ने अब च्यालेन्ज प्रेसर लिएर हिँड्यो भने मान्छेले अगाडि केही पनि गर्नु सक्दैन बुझ्नुभयो न अब च्यालेन्ज प्रेसर मान्छेले राख्यो भने काम गर्ने हो हामी मान्छेले राखेन भने पनि अब आफ्नै प्रकारले पार्टीगत काम गर्ने हो नि बुझ्नुभयो न यसलाई अब च्यालेन्ज यो उयो भन्नु म जस्तो लिदिनँ यसलाई अब जे अगाडि आउँछ त्यसलाई मैले फेस गर्दै अगाडि जानुपर्छ जुन चाहिँ जनजातिको मुद्दा उठाउनु भयो तपाईँले राजु विष्टजीले पनि भन्नुभयो कि उहाँको सहायता बिना तपाईँले के गर्नु सक्नुहुन्न अन्त मैले म त एकदमै क्लियर मान्छे हो उहाँलाई पनि रिक्वेस्ट गर्छु सहायता त के उहाँले गरिदियो भने झन् राम्रो हो बुझ्नुभएन ढिलो हुँदाखेरि अब हामी लाग्नै पर्ने रहेछ भनेर हामीले फिल गऱ्यौँ बुझ्नुभयो मैले भने उहाँहरूको हेल्प चाहिन्छ भने हामी हेल्प लिन्छौँ नि मलाई यो छैन कि इगो म इगोस्टिक लिडरै होइन मेरो जातिको लागि मेरो जग्गाको लागि मेरो एरियाको लागि म जसको हेल्प लिनु चाहन्छु भने राम्रोको लागि चाहिँ म लिन्छु पोलिटिकल डिफ्रेन्स छ हाम्रो बिजेपी पार्टी मेरो हो बिजेपी पार्टीको उहाँको लिडर हो उहाँले एलएसएसी एमपी भयो त्यसलाई एक्सेप्ट गर्नै पऱ्यो नि त मैले अब म गोर्खाल्यान्ड डेभलपमेन्ट एडमिनिस्ट्रेसन चिफ एक्जिक्युटिभ उहाँले एक्सेप्ट गर्नुपर्छ नि त द्याट इज द फ्याक्ट अब र उहाँलाई एमपीको उहाँको सहयोगबाट हामीले के हेल्प गर्छ नि हाम्रो कमिटीले गएर उहाँहरूबाट सहयोग लिन्छ नि हाम्रो जग्गाको लागि राम्रोको लागि मैले जहाँ पनि सहयोग लिनुपर्छ सहयोग लिनुपर्छ पोलिटिकल डिफ्रेन्स एउटा छ औदा एउटामा जग्गामा छ त्यो डिलिमिटेसनको कुरामा उहाँले मलाई पनि कमिटी होस् भन्ने उहाँको दिन्छौँ सबलाई दिन्छौँ उहाँ एमपिओ दिन्छौँ नि हाम्रो कमिटीले प्रिपेयर गरिसकेपछि जब अनाउन्स गरेपछि दिन्छौँ नि उहाँको उहाँले पनि अरू हामीले भनेको कुरा उहाँले पुऱ्याइदियो भने राम्रो कुरो हो मैले भने उहाँले जितिसक्यो नि त अब एमपी बुझ्नुभयो भने अब जितिसकेपछि त एमपी मान्नै पऱ्यो त्यसलाई नमानेर भयो मैले द्याट इज द फ्याक्ट अब होइन जे फ्याक्ट छ त्यसलाई एक्सेप्ट गर्नैपर्छ मैले पनि म अहिले गोर्खाल्यान्ड ट्रेड ग्रोथ चिफ एक्जिक्युटिभ हो त्यसलाई मलाई मन पराए पनि मन नपराए मैले मलाई मान्नै पर्छ अब त्यो यो त चियर हो नि त म आज अनित थापा छु हिजो बिमल गुरुङजी हुनुहुन्थ्यो पहिला सुभाष सिंहजी हुनुहुन्थ्यो एकछिन विनय तामाङजी पनि हुनुहुन्थ्यो एक डेढ वर्ष उहाँलाई गभर्मेन्टले राखेँ भने त्यसलाई नोमिनेटेड थियो अहिले म इलेक्टेड भएर बस्छु अब फेरि कोही आउँछ त्यो त चियर हो नि त बुझ्नु भएन त्यसलाई त हामीले एक्सेप्ट गर्नैपर्छ नि सूत्रबाट थाहा लाग्दैछ तपाईँहरूको दिल्लीमुखी कार्यक्रम तपाईँको पार्टीको युथको कि मेन विङ्सको होइन त्यो पार्टीभित्रको स्ट्राटेजी हो जब रेडी हुन्छ हामी त्यसलाई बताउँछौँ नि जुन चाहिँ टी गार्डनको बोनस लिएर के भन्न चाहन्छु अब हाम्रो टी गार्डनको बोनस पनि हाम्रो डल्लै अहिले देख्दा राम्रो भइरहेको छ डल्लै हाम्रो ट्रेड युनाइटेड भएर लडिरहेको छ किनभने कमानवासीको लागि युनाइटेड भएर लडेकै राम्रो हो नि त अब हामी लिडर लिडर झगडा गरेर मालिकलाई पसाउने काम गर्नु हुँदैन हामीले सो हाम्रो अल ट्रेड युनियन युनाइटेड भएर उहाँहरूले लडाइँ गर्दैछ विषयमा तपाईँको आफ्नै जिटिएको चिफ एक्जिक्युटिभको नाताले कस्तो प्रकारले हेरिरहनु भएको छ एकदमै मिनिमम दरदेखि सुरु गरेको छ बोनसको रेट है अहिले मैले तराईको यिनीहरूको नेगोसिएसन हो त्यसलाई मैले पुरा हेर्दैछु अहिले उहाँहरूको नेगोसिएसन एकदम गाह्रो भइरहेको छ बुझ्नुभयो न अनि म ट्रेड युनियन जो युनाइटेड फोरम छ उनीहरूले अब के गर्दैछ त्यसलाई पनि म हेर्दैछु र उनीहरूलाई मैले के सपोर्ट गर्नुपर्छ म उभिएको हुन्छु उनीहरूको अगाडि तराईमा 20% कम मूल्यमा सेटलमेन्ट भयो भने तपाईँले त्यसमा मानिलिने अब मैले होइन यहाँ हाम्रो यो ट्रेडको लिडरहरू छ बुझ्नुभयो न उहाँहरूले जे भन्छ मैले त्यसलाई मान्नुपर्छ विनय तामाङजीले एउटा प्रेस एउटा स्टेटमेन्ट पठाउनु हो यदि 20% बोनस नपाएको खण्डमा र एकैपल्टमा नपाएको खण्डमा चाहिँ सबै पार्टीको शीर्ष नेतृत्वहरू चाहिँ हाम्रो अनसन बसेको हुनुपर्छ त्यसमा म पनि साथ दिएको हुन्छु भनेर उहाँले एउटा प्रेस बाइक पठाउनु भने त्यसमा के भन्नु अब विनय तामाङजीको आफ्नो सोच हुन्छ नि मान्छेको आफ्नो आफ्नो विचार हुन्छ सबै मान्छेको विचारलाई म रेस्पेक्ट गर्छु तर अब मेरो आफ्नै विचार छ उहाँको आफ्नै विचार हुन्छ र उहाँको विचारलाई म रेस्पेक्ट गर्छु तर उहाँको सोच हो अब त्यही कतिवटा उहाँको सोच हाम्रो सोच नमिलेर त हामी डिफ्रेन्ट भएको
भोगरताल बस्ने सिचुएसन आयो भने चाहिँ तपाईँ चाहिँ बस्नुहुन्न बस्दिनँ म किन भोगरताल बसेर देखेँ नि त पाहाडमा भोगरताल बसेर प्रब्लम सल्भ भयो लु भन्नुहोस् विनय तामाङजी पनि भोगरताल बसेको त्यति बेला 20% पायो पाएन नि उहाँ बिचाराले कोसिस गरेको उहाँको एकदम मतलब त्यो त्यसलाई म रेस्पेक्ट गर्छु किन म उहाँसँगै त्यति बेला उहाँले त्यति बेलाको उसको लाइफसम्म सेक्रिफाइस गर्नु खोजेको तर त्यसले पाएन नि त तपाईँहरूले गोर्खाल्यान्डमा पनि भोगरताल बसेको द्याट इज त्यो वे आउट होइन रहेछ भनेर मैले देखिसकेको छु नि त मैले त्यही बाइटमा एउटा भन्नुभएको छ कि जब उहाँ आमरण बसिरहनु हुन्थ्यो ट्रेड युनियनले उता सही गरिसकेपछि पछि मात्र उहाँलाई चाहिँ 20% बोनस भयो तर दुई इन्स्टलमेन्टमा भन्ने कागज देखायो अनि उहाँको भनाइ चाहिँ नि सायद तपाईँहरूमाथि आरोपै लगाएँ नि अब हेर्नुहोस् अब आरोप प्रत्यारोप भनेको त अब त्यो पोलिटिकल एउटा कल्चर हो बुझ्नु भएन त्यसमा म उहाँसँग मन्दुक पनि छैन पोलिटिक्समा अब आरोप प्रत्यारोप भन्ने चाहिँ एउटा कल्चर इस्टाब्लिस भएको छ जो चाहिँ म त्यसलाई बिलिभ गर्दिनँ बुझ्नु म आफ्नो काम गर्छु अनि अरूलाई अरूले के गर्छ भनेर म त्यतापट्टि बेसी ध्यान पनि दिँदिनँ अनि मलाई मेरो अधिकार पनि छैन कसैलाई नराम्रो भन्ने मलाई जन्मिँदा भगवान्ले त्यो अधिकार दिएको छैन कि मैले कसैलाई नराम्रो भन्ने गाली गर्ने अरूलाई निचा देखाउने मेरोमा त्यो मलाई दिएकै छैन जुन चाहिँ मेरो राइट पनि अधिकार पनि होइन अनि म आफ्नो काम चाहिँ आफ्नो प्रकारले गर्छु अच्छा दाजु सुन्नुहोस् न तपाईँको पार्टीले एउटा नयाँ सोच नयाँ विचार भनेर हिँडिरहेको छ यो एउटा स्लोगनै छ है अर्कोतर्फ अब म यो अघिको प्रश्नमा आएँ दसैँ तिहार लाग्यो जनताले दुःख पाउनु हुँदैन भन्ने तपाईँको भनाइरहेको छ जहिले पनि अनि दसैँ तिहार लाग्यो विभिन्न धेरैवटा कमान पाहाडको बन्द छ है अनि सँगै यो लम्बियो स्याबारी जो छ उहाँलाई लिएर तपाईँहरूको के सोच छ आउने दिनलाई अब हाम्रो ट्रेड युनियनले त्यहाँ तपाईँहरूले देख्नुभयो दिनरात एक गरेर खटिरहेको छ अर्को ट्रेड युनियन पनि उहाँहरूले पनि काम गरिरहेको छ उहाँहरूले यो मतलब लेबरहरूको लागि गरिरहेको छ बुझ्नु सबै लागिरहेको छ कोसिस प्रयास छ नि हेर्नुहोस् मालिकहरू पनि त्यस्तै छ तपाईँहरूलाई याद छ तपाईँहरू पनि यहीँको पाहाडवासी नै हो बुझ्नु न या बिचरा हाम्रो गार्डनको वर्करहरूलाई वर्षभरि काम गरेर उहाँहरूले जुन एउटा सप्रेसमा छ अब यो सप्रेस कहिले निक्लिन्छ अब भन्नु गाह्रो छ तर हामी टी गार्डनको हाम्रो वर्करहरूको पक्षमा उभिएको हुन्छ ल थ्याङ्क यू एउटा प्रश्न राखेर नि बिच लङ्गुको प्रश्न राखेँ लङ्गु जुन प्रकारको तपाईँहरूको जुन मतलब भनौँ न पार्टीद्वारा नै उहाँहरूमाथि हातपात गरियो भन्ने प्रकारको आरोप पनि तपाईँमाथि लागिरहेको छ अनि सँगै तपाईँहरूको विपक्षी दलका कति चाहिँ सदस्यहरूले पार्टीका सदस्यहरूले यो जुन प्रकारले एकपल्ट यो फन्ड उठाएको थियो है त्यो फन्डको हिनामिना भइरहेको छ कति रहेको छ यसलाई दिनुपर्छ भन्ने कुरोहरू पनि उठाइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले रिलिफ फन्ड भन्नुभएको रिलिफ फन्डमा अस्ति सबै ट्रेड युनियनहरू बसेर जुन प्रकारको अस्ति पालि बाँडियो त्यो तपाईँहरूलाई प्रत्यक्ष थाहा छ अनि सबै ट्रेड युनियन लिडरहरू थियो र पनि तपाईँहरूलाई अझै पनि अब यो विषयमा केही कसैलाई जानकारी चाहिन्छ भने हाम्रो एक्जिक्युटिभ सामदेन डुक्पा छ त्यहाँ गएर तपाईँहरूले डिटेल्स लिन सक्नुहुन्छ